नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। तोकिएकै समयमा निर्वाचन हुने प्रधानमन्त्री ओलीको दावी। विकास प्रेमीलाई चुनावमा जिताउन आग्रह। नेपालको स्वाभिमानमाथि उठाउन र विकासका सवालमा आफूले घुँडा नटेक्ने भनाई। प्रतिनिधि सभा विघटन गर्ने सरकारको कदमलाई जनताले अनुमोदन गरेको गृहमन्त्री थापाको भनाई। अदालतले विघटन विरुद्धको मुद्दाको पक्षमा फैसला गर्ने वरिष्ठ अधिवक्ता भट्टराईको विश्वास। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण थप 2 जनाको मृत्यु। देशभर 109 जनामा संक्रमण पुष्टि हुँदा 350 जना कोरोना मुक्त। युरोपमा बनेको कोरोना विरुद्धको खोप निर्यातमा प्रतिबन्ध लगाउने ईयूको निर्णय। यसको असर विश्वभर पर्ने भन्दै विश्व स्वास्थ्य संगठनद्वारा निर्णयको आलोचना। र प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबको पोल्टामा फाइनलमा एपीएफ 33 रनले पराजित। Capital Connection. Connecting worldwide. क्यापिटल समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले तोकेकै समयमा निर्वाचन हुने बताउनु भएको छ। चितवनमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले केही व्यक्तिहरूले चुनाव हुँदैन भनेर भ्रम फैलाइरहेको भन्दै वैशाख 17 र 27 गते निर्वाचन हुने दावी गर्नुभएको हो। प्रधानमन्त्री ओलीले सरकारले सडक, विद्युत, शिक्षा लगायतका पूर्वाधारको विकासमा फड्को मारेको जिकिर गर्दै विकास प्रेमीलाई चुनावमा जिताउन आग्रह गर्नुभयो। कोरोनाले विकासमा समस्या भए पनि विकास निर्माणका कामहरू भइरहेको उहाँको दावी थियो। नेपालको स्वाभिमानमाथि उठाउन र विकासका सवालमा आफूले घुँडा नटेक्ने प्रधानमन्त्री ओलीले बताउनु भयो। म आग्रह गर्न चाहन्छु, तपाईहरूले धोका पाउनुहुन्न। तपाईहरूले धोका पाउनुहुन्न। तपाईहरूको अगुवाई देशको राष्ट्रियताको रक्षा, राष्ट्रिय हितको रक्षा, देशको स्वाधीनताको सही अर्थमा रक्षा र प्रयोग, देशको भूगोलको जमिनको रक्षा अहिलेको पार्टीले गर्नेछ, अहिलेको नेतृत्वले गर्नेछ, अहिलेको सरकारले गर्नेछ र त्यसको अगुवाई मैले गर्नेछु। तपाईहरू ढुक्क हुनुहोस्। केही वर्षभित्र जनताले अनुभूत गर्ने गरी विकास गर्न सरकार लागि परेको प्रधानमन्त्री ओलीले बताउनु भयो। फरक प्रसङ्गमा ओलीले रामको जन्मभूमिमा राम मन्दिर निर्माणको काम सुरु भइसकेको बताउनु भएको छ। चितवनको अयोध्यापुरीमा राम मन्दिर बनाउने काम सुरु भइसकेको जानकारी गराउँदै अर्को वर्ष रामनवमीमा भव्यतापूर्वक प्राण प्रतिष्ठा गर्ने बताउनु भयो। अयोध्यापुरीमा राम मन्दिर बनिसकेपछि चितवन विश्वका हिन्दू संस्कृतिविद, पुरातत्वविद तथा सभ्यताविदहरूको गन्तव्य हुने प्रधानमन्त्री ओलीको अपेक्षा छ। यसअघि प्रधानमन्त्री ओलीले भानु जयन्तीका दिन भगवान रामको जन्म नेपालमै भएको बताउनु भएको थियो। प्रतिनिधि सभा विघटन गर्ने सरकारको कदमलाई जनताले अनुमोदन गरेको गृहमन्त्री एवं नेकपा ओली समूहका नेता रामबहादुर थापाले दावी गर्नुभएको छ। संविधानको निर्माता र व्याख्याता जनता नै भएको दावी गर्दै उहाँले संसद विघटनलाई जनताले अनुमोदन गरेको बताउनु भएको हो। नेकपा ओली पक्षले शनिबार चितवनमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री थापाले प्रचण्ड नेपाल समूह देशमा अस्थिरता सिर्जना गर्न लागि परेको आरोप लगाउनु भयो। संविधानको अन्तिम व्याख्याता र निर्माता जनता नै हुन्। त्यसैले आज यो जनसभाको माध्यमबाट जनताले सरकारले उठाएको कदम एकदम संवैधानिक छ, एकदम सही छ भन्ने कुरा
यो विशाल जनसभाले चाहिँ त्यसको उत्तर दिएको छ। गृहमन्त्री थापाले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले पार्टीमा फुट पैदा गरेको टिप्पणी गर्नुभयो। उहाँले गल्ती स्वीकार्दै सरकारले घोषणा गरेको निर्वाचनमा भाग लिएर प्रधानमन्त्री बन्न पनि प्रचण्ड नेपाललाई सुझाव दिनुभयो। ओली नेतृत्वको पार्टीमा आए अब मतपत्र च्यात्नु नपर्ने उहाँको कटाक्ष थियो। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले सर्वोच्च अदालतले बलपूर्वक नभई सरल र सहज तरिकाले संविधानको व्याख्या गरी प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाका पक्षमा फैसला गर्ने विश्वास व्यक्त गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै वरिष्ठ अधिवक्ता भट्टराईले सर्वोच्च अदालतबाट विश्व जगतलाई नै आश्चर्यमा पार्ने गरी बलपूर्वक संविधानको व्याख्या नहुने तर सरल र सहज व्याख्या हुने विश्वास रहेको बताउनु भएको हो। संसद विघटनको विरुद्धमा प्रधानमन्त्री केपी शर्मा ओली बाहेक सम्पूर्ण नेपाली नागरिकहरू, प्रेस, नागरिक समाज, लिगल कम्युनिटी रहेको पनि बताउनु भयो। संसारका कानुनविदहरूले नेपालको घटनालाई नजिकबाट हेरिरहेकाले सर्वोच्च अदालतबाट बलपूर्वक संविधानको व्याख्या नहुने उहाँले बताउनु भयो। संविधानको शपथ खाएर न्यायाधीश बन्नुभएका न्यायाधीशहरू संवैधानिक इजलासमा रहनु भएकाले उहाँहरूले आफूले खाएको शपथ विपरीत हुने गरी फैसला गर्नुहुन्छ भन्ने कल्पना समेत गर्न नसकिने भट्टराईको भनाइ छ। अब बेला र बोली हामीले काठमाडौँमा विभिन्न स्थानमा सर्वसाधारणलाई नेकपाको विवादलाई के भन्नुहुन्छ भनी सोधेका थियौं। हेरौं सर्वसाधारणको बोली उनीहरूकै शैलीमा। यो माधव र केपी ओलीको बारेमा जुन विषय चलिरहेको छ नि, यो गाउँघरमा हलीले र साउले हलीलाई गोरु जोता जस्तो एकदम यो फोरी खेल भइरहेको छ। यो फोरी खेलले देशले निकासा पाउँदैन, किनकि 3 करोड जनताले भोट दिएर पठाएको मान्छेलाई संसदमा गएर सरकार विघटन गर्ने, 2/3 सरकारले भत्काउने यो खेल गर्नलाई तपाईँ हामी जनताले पठाएको होइन। नेकपाको विवादमा नेकपा नै आफ्नो एउटा सङ्गठनलाई, आफ्नो राजनीतिलाई एउटा सक्षम र बनाउनु पर्ने हो। यसमा चाहिँ अलिकति आफ्नो मनमुटाव र आफ्नो भ्रष्टाचार गर्न चाहिँ बढी मात्रामा राजनीतिक दलका नेताहरू, मुख्य नेताहरूको चाहिँ भूमिका भएको जस्तो लाग्छ र आफ्नो पार्टीलाई सङ्गठित गरेर बलियो बनाएर जनताको काम गर्नुपर्छ भन्ने कन्सेप्ट भएन कि उनीहरू आफू मात्रै कमाउने किसिमको भावना चाहिँ उनीहरूमा देखियो। नेकपाको यो विवाद होइन, यो कुर्सीको लागि लडेका हुन्। यिनीहरूलाई ठेगान लगाएपछि यो सबै समस्या समाधान हुन्छ। 2/3 सरकारमा 2/3 झन्डै 2/3 सरकारमा चाहिँ अहिले चाहिँ मध्यावधि चुनाव गराउनु उपयुक्त छैन के, त्यो कारण हो। त्यसले गर्दाखेरि कुर्सीको लागि यो राजनीतिक हिसाब किताब विवाद भएको कारणले यो चाहिँ कुर्सीकै लागि चाहिँ सबै कुरो भएको हो क्या। नेकपाको असफल नै कार्यकाल भएको हो। अब जनताले चाहिँ 2/3 बहुमत दिएर पठाएको हो, तर उहाँहरूले कुर्सीको लागि बाँडफाँड नमिलेर अहिले चाहिँ देशलाई अस्थिरतातिर धकेलेको छ। त्यसको लागि अब जनतालाई महत्त्वपूर्ण निर्णय लिनै पर्छ। अब नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले देशको आर्थिक विकासमा सहकारी क्षेत्रको योगदान महत्त्वपूर्ण भएको बताउनु भएको छ। नेपाल सहकारी बैंकले आयोजना गरेको कार्यक्रममा बोल्दै उपसभापति निधिले देशको राजनीतिक र गैर राजनीतिक क्षेत्रमा सहकारी क्षेत्रको योगदान महत्त्वपूर्ण भएको बताउनु भएको हो। सामाजिक विकासमा सहकारी क्षेत्रको योगदान महत्त्वपूर्ण हुने भएकाले नै बीपी कोइरालाले देशमा सहकारी क्षेत्रलाई भित्र्याएको पनि निधिले बताउनु भयो। तर पछिल्लो समय सहकारी क्षेत्रको विकासका लागि सरकारले महत्त्व दिएर नीति निर्माण गर्न नसकेको उहाँले जानकारी दिनुभयो। 3 खम्बे अर्थनीति अवलम्बन गरिए पनि अझै पनि सहकारीको विकास र विस्तारको क्षेत्रमा खासै काम हुन नसकेको उपसभापति निधिको भनाइ छ। क्यापिटल समाचारमा अब पालो विश्रामको। Capital Connection. Connecting worldwide. स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 2027 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 109 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म कोरोना संक्रमितको
कुल सङ्ख्या 2,70,854 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभरबाट 350 जना कोरोना मुक्त भएका छन्। नेपालमा हालसम्म कोरोनाबाट निको हुनेको सङ्ख्या 2,66,048 जना पुगेको छ। हाल देशभर 2,779 जना आइसोलेसनमा तथा 109 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले सडक विभाग, स्थानीय निकाय तथा विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरी सवारी दुर्घटना न्यूनीकरण गर्न सडकमा टल्कने ट्राफिक कोनहरू राख्न सुरु गरेको छ। बढ्दो सवारी दुर्घटना न्यूनीकरणमा यस्ता कोन प्रभावकारी देखिएका छन्। विशेष गरी रातको समयमा सडक बत्ती नहुँदा अँध्यारोको कारण जेब्रा क्रसिङ तथा जथाभावी बाटो काट्ने पैदल यात्री र तीव्र गतिमा सवारी चलाउँदा दुर्घटनाको जोखिम उच्च रहेको छ। यस्ता समस्याबाट बच्न कोन प्रभावकारी देखिएको छ। अचला लोहनीको रिपोर्ट। सडक दुर्घटना कम गर्न महानगरीय ट्राफिक प्रहरी महाशाखाले टल्कने ट्राफिक कोनहरू राख्न सुरु गरेको छ। महाशाखाले काठमाडौँ उपत्यकाको चक्रपथ तथा चक्रपथ बाहिर 26 स्थान र चक्रपथभित्र 8 स्थान गरी बढी दुर्घटना हुने 33 स्थानहरू समेत पहिचान गरेको छ। बढी दुर्घटना हुने ती स्थानहरूका सडकमा विशेष गरी रातको समयमा सडक बत्ती नहुँदा अँध्यारोको कारण जेब्रा क्रसिङ तथा जथाभावी बाटो काट्ने पैदल यात्री र तीव्र गतिमा सवारी चलाउँदा दुर्घटनाको जोखिम उच्च रहेको महाशाखाले जनाएको छ। तीव्र गतिको कारण हुने दुर्घटना न्यूनीकरण गर्न बढी दुर्घटना जोखिम रहेको स्थानहरूमा रातको समयमा समेत टल्कने ट्राफिक कोनद्वारा स्पिड ब्रेकर बनाई गति नियन्त्रण गरिएको र दुर्घटना न्यूनीकरणमा यस्ता टल्किने कोनहरू प्रभावकारी देखिएका छन्। दुर्घटना न्यूनीकरण गर्नको लागि चाहिँ यस्ता कोनहरू, यो चाहिँ रबरका कोन हुन्, यो चाहिँ गाडीले हाने पनि यसले चाहिँ यसबाट चाहिँ गाडीलाई केही असर गर्दैन। यस्ता कोनहरूको प्रयोग गरेर यसले गर्ने के हो भनेदेखि सडकमा हामीले त्यो क्रसिङ पारेर राखिदिएपछि गाडीको स्पिड पनि घट्ने रहेछ र त्यो क्रसिङ भएको ठाउँमा चाहिँ कहाँनिर क्रसिङ बनाइदिने जहाँ चाहिँ बढी मान्छे क्रस गर्छन् बाटो कारण त्यो ठाउँमा क्रसिङ बनाइदिएपछि गाडीको स्पिड पनि घट्ने र बाटो काट्ने मान्छेलाई पनि यसको आड लिएर बाटो काट्ने चाहिँ साझा बाटो काट्ने सहिलो हुने भएकाले दुर्घटना न्यूनीकरणलाई अत्यन्तै उपयोगी हुन्छ जस्तो भन्ने हाम्रो ठम्ब्याइका आधारमा यी कोनहरूलाई हामीले प्रयोगमा ल्याउन आँटेका छौँ। अहिले कार्गो, तिलगङ्गा, बालकुमारी, भाटभटेनी ओह्रालो, बाउलखुचोक, सीता पम्प, खसी बजार, सीता पाइला उकालो, बाफल, सानो भर्याङ, वनस्थली, बबरमहल लगायतका सडक खण्डमा ट्राफिक कोनहरू राखिएको छ। ती स्थानहरूमा ट्राफिक कोन राख्नुभन्दा 15 दिन अगाडि 47वटा दुर्घटनामा परि 3 जनाको मृत्यु र 31 जना घाइते भएकोमा ट्राफिक कोन र सडक बत्ती जडान पश्चात त्यस क्षेत्रमा 29वटा दुर्घटनामा 14 जना मानिस घाइते भएको महाशाखाको तथ्याङ्कमा उल्लेख छ। तर चालकहरू भने डिभाइडर मात्र दुर्घटना न्यूनीकरणमा पर्याप्त नहुने बताउँछन्। ट्राफिक बत्ती, आकाशे पुल, सडक अनुशासनको कमी लगायतको कारणले पनि सडक दुर्घटना बढिरहेको उनीहरू बताउँछन्। सवारी दुर्घटनाको बत्तीले मात्र सडकमा हिँड्ने पैदल यात्री नदेखिने अनुभव सुनाउँदै उनीहरू सडक बत्ती पनि उत्तिकै आवश्यक रहेको बताउँछन्। दुर्घटना कम त कमै हुन्छ हैन, तर त्यो अब कस्तो भने चालकले पनि रोड क्रस गर्ने अब पैदल यात्राहरूले पनि अलिकति ध्यान दिनु पर्यो हैन। ट्राफिक प्रहरीका यस्ता कदम सडक न्यूनीकरणमा प्रभावकारी देखिए पनि प्रश्न भने यस्ता कदमको निरन्तरतामा उठ्ने गरेको छ। यसअघि पनि सञ्चालनमा आएका दुर्घटना न्यूनीकरणका अभियान सफल भए पनि लामो समय चल्न नसकेको प्रशस्त उदाहरणहरू छन्। यसर्थ दुर्घटना कम गर्न यस्ता कार्यहरूको निरन्तरता आवश्यक छ भने सडक अनुशासनका कुरा र आकाशे पुल, सडक बत्ती लगायतका संरचना निर्माणमा पनि ध्यान दिन जरुरी छ। क्यापिटल समाचारको लागि क्यामेरामा दिपेन्द्र थापा मगरको साथमा अचला लोहनी, काठमाडौँ। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। तपाईको परिवेश र बाँकी विश्वका सम्पूर्ण सन्दर्भ मानव सभ्यताका विविध आयाम, साथमा रोचक विश्व अनि विज्ञान र प्रविधिको चर्चा। कार्यक्रम गोलार्ध। मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारिपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारी।
ज्योतिषशास्त्र मानव कल्याणको एक अनुपम विद्या। अब घरमै बसी बसी प्रत्यक्ष संवाद गर्नुहोस् र परामर्श लिनुहोस्। युवा ज्योतिष सुदीप गेवालीजीका साथमा प्रस्तुत छ ज्योतिष समय, यानी सम्पूर्ण ज्योतिषीय समाधान। शीघ्र प्रसारण हुँदैछ, मात्र क्यापिटल टेलिभिजन एचडीमा प्रतीक्षा गर्नुहोस्। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। निर्यात व्यवसाय महासंघले आगामी 3 वर्षमा नेपालको निर्यात दोब्बर गर्ने रणनैतिक योजना तयार पारेको छ। शनिबार काठमाडौँमा आयोजित प्रथम वार्षिकोत्सव कार्यक्रममा महासंघले आगामी 3 वर्षमा अहिले हुँदै आएको निर्यातको दोब्बर निर्यात गर्ने रणनैतिक योजना तयार पारेको बताएको हो। महासंघका अध्यक्ष रामबहादुर गुरुङले महासंघसँग आबद्ध सबै पक्षसँग अन्तर्क्रिया गरी 3 वर्षे रणनैतिक योजना तयार पारिएको बताउनु भएको छ। महासंघले आगामी 3 वर्षमा नेपालको निर्यात 1 खर्बबाट 2 खर्बमा पुर्याउने रणनीति बनाएको र आगामी 5 वर्षमा 7 खर्ब निर्यात पुर्याउने लक्ष्य लिएको उहाँले बताउनु भयो। अब आगामी दिनमा कसरी यो निर्यातलाई बढाउने, अब हामी सरकारलाई मात्रै दोष लगाउने, मजदुरलाई मात्रै दोष लगाउने होइन, हामी व्यवसायहरू आफै चाहिँ जिम्मेवारी बन्नु पर्यो भन्ने कुरामा निर्यात व्यवसाय महासंघको काम र कर्तव्य के हो भन्दाखेरि व्यवसायलाई संरक्षण गर्ने, सरकार र व्यवसायको बीचमा समन्वय गर्ने, नीतिगत पोलिसीमा चाहिँ कहाँ कमजोरी छ हाम्रो छलफलबाट निकालेर सरकारसँग प्रस्तुत गर्ने र समन्वय गर्ने काम चाहिँ यो निर्यात व्यवसाय महासंघले नेपालको चाहिँ निर्यात गर्ने वस्तु निर्यात गर्ने व्यवसायको लागि सदैव चाहिँ यो सङ्घले चाहिँ काम गर्छ भन्ने कुरा यहाँहरूसँग विश्वास दिलाउन चाहे। निर्यात बढाउनका लागि महासंघले सरकार र व्यवसायीहरूको बीचमा समन्वय गरी निर्यात व्यवसायको संरक्षण गर्ने काम गर्दै आएको पनि अध्यक्ष गुरुङले बताउनु भयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अब पालो खेल समाचारको। प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको चौथो संस्करणको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। विभागीय टिम एपीएफ क्लबलाई 33 रनले पराजित गर्दै प्रतियोगिताको उपाधि आर्मीले जित्न सफल भएको हो। कीर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको फाइनलमा 212 रनको लक्ष्य पछ्याएको एपीएफ 41 ओभर 3 बलमा अल आउट हुँदै 178 रनमा समेट्यो। एपीएफका लागि आसिफ शेखले 61 रनको अर्धशतकीय इनिङ्स खेले पनि टोलीको हार टार्न सकेनन्। उनले 71 बलमा 61 रन जोड्दै खराब सुरुवात गरेको एपीएफको इनिङ्स उकासेका थिए। यस्तै शङ्कर राणाले 21 रन जोड्दा सुमित महर्जनले 19 रन बनाए। सन्दीप जोराले 29 र सुभाष खकुरेलले 14 रन बनाउँदा कप्तान शरद भिश्वाकर 0 रनमा आउट भए। आर्मीका जितेन्द्र मुखिया, विक्रम सोम र साहब आलमले 3-3 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको आर्मीले 50 ओभर 9 विकेट गुमाएर 211 रन बनाएको थियो। आर्मीका लागि हरि चौहानले सर्वाधिक 58 रनको अर्धशतकीय इनिङ्स खेले। राजेश पुलामीले 28 रन बनाउँदा लोकेश बमले 15 रन बनाए। यस्तै साहब आलम 25 रन जोड्दै अभिजित रहे। एपीएफका अविनाश बोहराले 4 विकेट लिए। किशोर महतोले 2, कमल ऐरी, शरद भिश्वाकर र भुवन कार्कीले 1-1 विकेट लिए। उपाधि जितेको आर्मीले नगद 10 लाख र उपविजेता एपीएफले 5 लाख प्राप्त गरेका छन्।
यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। तोकिएकै समयमा निर्वाचन हुने प्रधानमन्त्री ओलीको दाबी। विकास प्रेमीलाई चुनावमा जिताउन आग्रह। नेपालको स्वाभिमानमाथि उठाउन र विकासका सवालमा आफूले घुँडा नटेक्ने भनाइ। प्रतिनिधि सभा विघटन गर्ने सरकारको कदमलाई जनताले अनुमोदन गरेको गृहमन्त्री थापाको भनाइ। अदालतले विघटन विरुद्धको मुद्दाको पक्षमा फैसला गर्ने वरिष्ठ अधिवक्ता भट्टराईको विश्वास। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण थप 2 जनाको मृत्यु। देशभर 109 जनामा संक्रमण पुष्टि हुँदा 350 जना कोरोना मुक्त। युरोपमा बनेको कोरोना विरुद्धको खोप निर्यातमा प्रतिबन्ध लगाउने ईयूको निर्णय। यसको असर विश्वभर पर्ने भन्दै विश्व स्वास्थ्य संगठनद्वारा निर्णयको आलोचना। र प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबको पोल्टामा फाइनलमा एपीएफ 33 रनले पराजित। हौस् त क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।